एकदम सँगले होइन के पारा हो तपाईँको, हामीले भने त मान्नु पर्यो नि एकदम सँगले। नमस्कार, म बेगम नेपाली भटभटे माइला। भटभटे माइला युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ। आज चाहिँ मसँग एकजना कलाकार हुनुहुन्छ, यस्तो कलाकार हुनुहुन्छ हजारौँ मात्रै नभनौँ, हजारभन्दा पनि झन् हजारौँ क्यारिकेचर गर्ने एकजना व्यक्ति हुनुहुन्छ, मेरो साथी पनि हुनुहुन्छ, सुबोध गौतम। नमस्कार सर। नमस्कार। आराम हुनुहुन्छ? आज भद्रगोलको सुटिङमै हुनुहुन्छ। आराम छ, ठिक छ। तपाईँले अगाडि भनेको केही संशोधन गर्न चाहन्छु। ल भन्नु न। हजारौँ भनेर भन्नुभयो? हजारौँ, मेरो लागि हजारौँ। त्यसमा चाहिँ के भन्छु भने, म कति गर्छु के गर्छु त्यो थाहा छैन, होइन? कसैले सयौँ भन्छ, सयमा थन्किन्छ कि भनेर सयौँ नभनेको हो मैले। भोलि गएर हजारौँ गर्छु कि भन्ने हिसाब पनि हो, होइन? तर यति उति मैले तोकेको छैन। क्यारिकेचर भनेको एउटा हास्य विधाको कुनै एउटा मन्त्र हो, होइन? त्यसलाई प्रयोग गर्दै विकास गर्दै सिक्दै छु म। अब त्यसपछि तपाईँले भनेको कुरामा के पारा हो यो, होइन? एकदमसँगले जुन छ नि, तपाईँले र मैले नै गरेका थिएँ एउटा रातो नम्बर भन्ने। रातो नम्बर तपाईँले र मैले गजबको अनलाइन त्यसमा मैले धेरै कुरा बोलेको थिएँ, त्यसमध्ये तपाईँले चाहिँ फोकस गरिदिनु भएको आयो। एकछिनलाई बिजी छु भनिदिनु न, काटिसक्यो। तपाईँले र मैले गरेका थियौँ रातो नम्बर, के पारा भन्ने अहिले हिट भइरहेको छ यता भद्र। पहिला मेरी भाषा पनि गर्नुभयो। तपाईँ राम्रो मान्छे हो, आज कोट लाएर आउनु भएको छ यो भाडाको, अनि यस्तै कोट लाउनु छ। अनि आज चाहिँ यो रिसानीमाको 50 भागको श्रृङ्खला मनोनिकरणमा हामी भद्रगोलको सुटिङ ठाउँमा आएका थियौँ, अनि हजुरसँग भेट भयो। हजुर चाहिँ हजुर र म एकदम मिल्ने साथी नहोला, किनकि मिल्ने मेरो दाई जस्तो मान्छे हुनुहुन्छ सुबोध गौतम। अब सुबोध गौतमसँग हल्का धेरै कुरा गर्दैन, रमाइलो कुरा गर्छौँ। घनिष्ठ साथी के छ आज भोलि हजुरको व्यस्तता? व्यस्तता राम्रै छ। अहिले भर्खर पनि फोन आयो, यो सायद अब गोर्खा सर भनेर देखाएको छ मैले मोबाइलमा, होइन? सायद अब केटीको नम्बर पनि कहिलेकाहीँ चाहिँ अब सर फलानु भनेर देखाउँछ लाटोमा, होइन? तर यो गोर्खाको सरले नि फोन गरे हो, अब सायद कार्यक्रमकै लागि हो। होइन, यो यसो हेर्दाखेरि हजुर चाहिँ कार्यक्रमभन्दा पनि एदुमेकै गेटअपमा कमान सुमान रङ गर्नुभएको छ, चट्टा एदुमेकै। म पनि अब यहाँ भद्रगोलको सुटिङ पनि आज रिसानीमाफको 50 भागौँको यो पिकनिक खाने कार्यक्रम, 50 भाग गौरव है, गौरव 50 भागको सुटिङमा भेट्ने मौका पाएँ। पनि सुटिङमै ड्रेस हो यो ज्याकेट, चाहिँ बाहिरबाट लगाएको यसपालि ज्याकेट किन्यो। जाओस् न त, अलिकता अब अरू कुरा गर्नुभन्दा अगाडि अलिकति एदुमसँगले त्यो मलाई भन्नु न, अलिअलि म भन्छु पहिला। होइन एदुमे, होइन एदुमे, होइन त यहाँ आइरहेछ जस्तो, होइन यो भटभटी माइलासँग यहाँ भेट्न आउनुको कारण के त होइन? के पारा हो यो एकदमसँगले चाहिँ अब नभेटेर चाहिँ अब भनौँ न, अब यो चाहिँ अब के भन्छ, अब यो बेगम नेपाली होइन, अब भटभटे माइलो बिर्खे अब टाउकामा फेटा बाँधेर अहिले झन् हेर्दैखेरि झक्कास लाग्ने जुन भएको छ नि, त्यो त अब एउटा चाहिँ अब हाम्रो सम्पत्ति हो क्या, त्यसलाई चाहिँ अब जगेर्ना गर्ने, सम्वर्धन गर्ने, अब जोगाउने कुरा हुन्छ र राम्रो छ, खाँदा पनि अब कसले लाइदियो, यो यो सम्मान स्वरूप हो यो, खाँदा हुन्छ नि अरूले त्यत्तिकै आफैले लगाएको र सम्मान स्वरूप लगाएकोमा फरक हुन्छ। हेर्नुहोस् यो आफैले लगाएको खाँदा न्यानोको लागि, यो कानको जाडो छेक्नको लागि लाग्नु लाउँछ, कसैले चाहिँ सम्मानले लगाइदिएर खाँदा चाहिँ नि कान छोप्न मन लाग्दो रहेछ, घाँटीमै धुन आएपछि हो यसले त सम्मान पाएछ भन्ने हुन्छ नि एउटा। स्क्रिप्टमा पनि राम्रै बस्नु भएको छ तपाईँ, मलाई थाहा छ। राम्रो स्क्रिप्ट पनि अब एउटा तिखे भन्ने छ नेत्र राउत, तिखे र म बसिरहेको छु, मैले मलाई एक्लैलाई पनि दोष लाउनु मिल्दैन, होइन? रिसानी माफको स्क्रिप्ट चाहिँ हामी दुइटैले लेखेको छु, किनकि यो मेरो बारेमा बयान गर्नुभन्दा पनि तपाईँको बारेमा बयान गर्नलाई हामी यहाँ बस्या। हेर्नु, तपाईँ म घनिष्ठ साथी हो, एउटा तपाईँले मलाई दाई भन्ने पनि, तर मभन्दा तपाईँ धेरै जेठो हो, म तपाईँलाई दाई भन्छु, अब तपाईँले दाई नभन् भन्ने पनि। बुढी ठुलो हुँदैमा अब कोही चाहिँ अब दाई जस्तो देखिँदैन, उमेरले नि दाई भइसकेपछि केही लाग्दैन, होइन? ल जाओस् न त, एउटा बडो ताजुक लागेर आउँछ तपाईँको एकदम हिट थिएको हुन त, यसले नै धेरै ठाउँ म धेरै ठाउँ हिँड्ने गर्छु, जसले पनि यही थिएको बोलेर ताजुक लाग्ने कुरा वास्तवमा धेरै मान्छेलाई मन पर्दो रहेछ अहिले फेसबुक, आफूले
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ भनेर लेखेर स्क्रिनसट गरेर अनि म तपाईँको बिग फ्यान हुनु पर्थ्यो हेर्नुहोस् भनेर पठाउने हजुर त्यस्तो त्यही भएको छ होइन अलिकति जाप्स नि त मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। अहिलेको जमानामा मोबाइल नहुने र युट्युब नहुने सायद मान्छे छैन होला, त्यस कारण जो जहाँ भेटिन्छ उसैले अन्तर्वार्ता लिन्छ र युट्युबमा पठाइहाल्छ। यो नै आजको विज्ञान हो, आजको दुनियाँ हो। तर यो चाहिँ होइन, यो चाहिँ भटभटे माइलाको नयाँ च्यानल हो, अन्त एक वर्ष भयो खोल्या। तर आज म जो पाए त्यहीसँग इन्टरभ्यू लिन्न, किनकि मन मिल्ने साथीसँग जसले मलाई मन दिन्छ, जसले ल सर थोरै हजुरको बारेमा र मेरो बारेमा हाल्नु पऱ्यो भन्छु म, ल गरौँ त के छ र जसले मन दिन्छ त्यसको मात्रै लिन्छु। कसै कसैले त भन्छ नि ए भाइ के इन्टरभ्यू के गर्ने हुन्छ नि, हजुरको मेरो त मन मिल्छ नि त। वास्तवमा यही नै हो, अब इन्टरभ्यू भनेको यस्तै गफ गर्ने, अन्तर्मनको कुरा बाहिर निकाल्ने नै इन्टरभ्यू हुन्छ होइन। ए त्यो एउटा सुनाइदिए त, यो गर्दे त भनेर भन्यो भने चाहिँ त्यो चाहिँ एउटा प्रस्तुति हो ठाउँ विशेषले। तपाईँ र म त धेरै कार्यक्रमहरू पनि गरेका छौँ, धेरै कार्यक्रमहरूमा पनि हिँडेका छौँ। अब आजको दिनमा चाहिँ नि केही कुराहरू नमिल्न सक्या भन्छ नि आयोजकले नै, तपाईँ हामीलाई तपाईँ पनि सिङ्गल गर्न सक्नुहुन्छ, म पनि सिङ्गल गर्छु, त्यो कारणले होइन तपाईँ सिङ्गल लाउनुहोस्, सुबोध गौतमलाई पछि बोलाउँला अब तपाईँको कार्यक्रम होइन, तपाईँ सिङ्गल लाउनुहोस् भोलि भटभटेलाई सँगै बोलाउँला भन्ने कुराले गर्दा। तर बोलाउँदा हुन्छ भटभटेर सुबोध गौतमलाई सँगै बोलायो भने एकदम ट्युनिङ मिल्छ होइन, तपाईँले भनिहाल्नु म भन्नै लागेको थिएँ। अनि के हो भन्दाखेरि जस्तो उहाँ र म चाहिँ पर्मानेन्ट जोडी होइन, फेरि मैले जोसँग मिल्छ उहीसँग काम गरेको छु, गोरु जोत्दाखेरि त्यो जसको बाटो मिल्छ नि त्यहीसँग जोत्ने हो, त्यो दारीबासँग पनि मैले गरेँ, तपाईँले पनि गर्नुभएको छ, दारीबासँग गर्दा एकदम मजा आउँछ, उहाँले छोड्दै छोड्नुहुन्न आफ्नो क्यारेक्टर होइन। यो हजुर नमस्कार हजुर, अब हजुरहरूलाई मैले हँसाउनु पर्ने हजुर, हजुरहरू हाँस्न तयार हुनुहुन्छ त हुनुहुन्छ भनेदेखि चाहिँ अब बेगमजीले हँसाइदिनुहुन्छ क्या भटभटी माइलाई, उहाँले दिनुहुन्छ नि त होइन एकालको होइन, त्यो भन्दा पनि अब दर्शकको के भन्छ दर्शकको त्यो माग अनुसार एकदम गर्ने हो, जोसँग पनि गर्न सकिन्छ। तर उहाँहरू म चाहिँ धेरै कार्य धेरै काम गर्ने मौका पाएँ, मजाले गर्दै गर्छौँ र अब चाहिँ नि दर्शकले के खोजे तपाईँले मैले गरेको थियो लामखुट्टेवाला साह्रै राम्रो थिएँ है, कुन रे म त बिर्सेँ हो के रे सर, अनिदो छ आज त ए सर के रे तपाईँ उठाउनु त मलाई ठ्याक्कै आउँछ। होइन के पारा हो एकदमसँगले चाहिँ अब के हो अनिदो पो देखिन्छ त, आँखा पनि ठुल्ठुलो छ, राति सुत्ने कि क्या हो, अब राति सुत्न त सुति हो कि सर, रातभरि त्यो लामखुट्टेले टोकेर सुत्नै थिएन, फेरि त्यो लामखुट्टे त मेरो ससुराली गाउँको रहेछ नि त। होइन कसरी थाहा हुन्छ लामखुट्टे पनि ससुराली गाउँको हो कि मावली गाउँको भनेर कसरी थाहा हुन्छ, अब स्पष्ट रूपमा थाहा हुन्छ नि सर, अब राति सुति बिरा बेलामा कानमा आएर लामखुट्टेले ज्वाइँ ज्वाइँ गरेपछि मेरो ससुरालीको रहेछ भन्ने थाहा भयो नि त सर। त्यसो भएदेखि त अब लामखुट्टेलाई चाहिँ अब नटुक्ने पनि उपाय छ नि त, के उपाय मलाई थाहा छैन नि, एकदमसँगले चाहिँ अब तपाईँ ससुरा बानी हुनुहुँदो रहेछ नमस्कार भन्ने मलाई त होइन नि लामखुट्टे अब फुक्लुक होइन मलाई नमस्कार गरेको होइन नि त, अब होइन त्यसो गर्दा पनि भयो, अब अर्को चाहिँ अब एउटा लामखुट्टेको अब खुट्टामा डोरीले बाँधेर माथि झुन्ड्याइदिनु भयो भनेदेखि अरू सबै लामखुट्टे त्यसका मलामी जान्छन् ढुक्कले सुत्न हो, यस्तो यस्तै थियो हल्का रमाइलो होइन। अब चाहिँ नि तपाईँले धेरै क्यारिकेचर गर्नुहुन्छ, अब सबैको क्यारिकेचर गर भन्दा त यहाँ त 10 घन्टाको कार्यक्रम म अघि त्यो तिखे अघि तिखे भनौँ नि नेत्र राव तिखेसँग पनि मैले कुरा गर्दै थिएँ कि हामी चाहिँ कलाकार हो, विभिन्न फर्ममा रहेर काम गर्नुपर्छ होइन, नाटकमा पनि मैले काम गरेँ, मैले अहिले स्टेजमा पनि गरिरहेको छु, सिरियलमा पनि मैले अनुभव गरेँ, भद्रगोलमा पनि। तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, तपाईँले मेरी भाषामा पनि गर्नुभयो, भद्रगोलमा पनि गर्नुभयो, अब सोध्न त नहुने, तपाईँलाई मेरी भाषामा र भद्रगोलमा के फरक पाउनु,
मेरी भाषा बन्द भयो भनेर गर्न सुरु गरिदियो कि बन्द भाषा नै चलिरहेको छ त्यतिखेर त्यही हो अहिले त म पनि खेलाएको छैन तपाईँ पनि खेल्नु भएको छैन अब कारण होला केही कारण होला कारण चाहिँ नबताउँ होइन त अब भद्रगोलमा खेल्नु भएको छ भद्रगोलमा चाहिँ धेरै दर्शकले ए दुमसँगले के पारा हो भनेर मलाई निस्किरहनु हुन्छ कि अनि हुन त घ्याम्पे सुब्बा तपाईँलाई थाहा छ नि तपाईँ हामीसँगै खेल्नु घ्याम्पे सुब्बा घ्याम्पे सुब्बा भन्ने हाना हो बित्थामा अनि तपाईँको मेरो चाहिँ एउटा टिम जमेको थियो कि अनि तिखे भन्ने पनि काजी साहबको नोकर भनेर जमेको थियो पहिला पानी तताउने खालि नोकरको एउटा टिम थियो क्या तपाईँको हाम्रो छुट्टै टिम थियो अब अहिले चाहिँ तपाईँ यता आउनुभयो हामी उता गयौँ हामी आफ्नो होइन उता घ्याम्पे सुब्बा पनि घ्याम्पे सुब्बालाई उता देखेर कुरा गरेँ घ्याम्पे सुब्बा अहिले रिसानीमाको पकेट लाल पनि हो जास न त के अरू कुरा होइन हेर्नु डाइरेक्ट जास सुबोध सरको त म त ठुलो दरो फ्यान नै हो डबल रोल गर्नु भएको छ है अब मैले डबल रोल होइन दोहोरो भूमिका कलाकारहरू नभए तर राम्रो गर्नुभएको छ दुईटैमा राम्रो भूमिका निभाउनु भएको छ धन्यवाद तपाईँहरूको होइन मैले भने नि जास न त भने नि अरू कुरा त हामी गरौँला नि हजुर हामी अरू कुरा चाहिँ नि हामी बाहिर बसेर पनि गर्न सक्छौँ तर पहिला घ्याम्पेको जास त्यसपछि म फोकटको भन्छु म घ्याम्पेको भन्छु तपाईँलाई फो अहिले घ्याम्पेको जास ए के जास घ्याम्पेको मलाई भन्नु फोकटको उहाँलाई भन्नु ए भाइ यो ए के अरे ओ लसुन भाइ यो मेरो फोन आएर उठाइदिनु त ल अब उहाँले बुझ्नु भाइ एउटा चाहिँ उठेर खिच्दिउँ उठेर नै एउटा नियमपूर्वक होइन अब भन्नुपर्दा सुबोध सरको म चाहिँ नि दरो एउटा चाहिँ ठुलो फ्यान हो जुन बेलामा उहाँलाई चाहिँ नि त्यो सुरु सुरु कुरा नि भन्नु नि होइन एकचोटि उहाँ अब होइन धेरै अब ऊ पनि छ कहानी पनि छ उहाँ चाहिँ अब एकदम राम्रो म चाहिँ नि त्यो बेला उहाँ आएर मेरो भेटघाट चाहिँ भएको थिएन तर एउटा चाहिँ हामीले एउटा झापु भन्ने सिरियलको लागि चाहिँ त्यो बेलाको दौरानमा चाहिँ उहाँसँग भेट भएको थियो उहाँ चाहिँ यसमा सानो कुरा काटेँ ल म भन्न चाहन्छु झापु भन्ने सिरियल हुन त नाम अर्कै थियो होला सुबोध सर तपाईँ म दिनेश काफ्ले अनि सुरेश थापा दर्शन टेकराज लाङ्गाले हामी सँगै बसेर सिरियल गर्ने भनेर बसेको थियौँ नि पछि तपाईँहरू झापु बनाउनु भयो कारण के भनेर म सोध्दिनँ झापुभन्दा अगाडि चाहिँ नि अर्कै सिरियलको उठ्यो पछि हाम्रो भटभटे भाइ हुनुहुन्न सिरियल किन त्यो बेलादेखि चाहिँ नि अब उहाँसँग चिन्जानु भयो भटभटे भाइ अब हुन त मैले भटभटे माइला भनेर पहिलेदेखि चिनिरह तर उहाँसँग कन्ट्याक्ट भने मतलब त्यस्तो चिना पर्ति थिएन तर मेरो बासैमा आएपछि चाहिँ दरो एउटा दाजुभाइको सम्बन्ध भयो अझ नेत्र भाइ भन्ने हुनुहुन्छ उहाँको विनोद राई बान्तावा भन्नेबाट फेसबुकमा मलाई मेसेज आइरहन्थ्यो कि होइन को हजुर को भएर थियो भनेको होइन मेरो त एकदम भयङ्कर मभन्दा त ठुलो दाई पो हुँदो रहेछ भाइ दाई धेरै भाइ जस्तो देखिने है मैले त बाबु भन्न सक्ने मान्छे कुरा काट्दाखेरि म होइन अनि मैले उहाँलाई म चाहिँ उहाँको चाहिँ ठुलो फ्यान उहाँको चाहिँ त्यो हेरिरहने प्रस्तुति एक त दिनेश काफ्ले हाम्रो साथी पनि हुनुहुन्थ्यो अनि उहाँकोबाट अनि यसो पनि सुनिरहेको थिएँ उहाँ सँगसँगैको धेरै प्रस्तुतिहरू पनि मैले त्यो हरिवंश मदन कृष्ण सरहरूको चाहिँ उहाँले क्यारेक्टर गरेको भिडियोहरू हेर्नुहुन्थ्यो दर फ्यान एकजना त त्यो फ्यानै टुटिसकेको थियो नि त मलाई दर होइन रिसिभ कुरो सुन्नु न उहाँलाई मैले मेसेज गर्छु है मेसेज गर्छु रिप्लाई छैन हेर्छ त्यो माथिको डल्लो तल खस्दो रहेछ अब रिप्लाई दिएर भन्छु रिप्लाई दिँदैन नमस्ते सर सन्चय हुनुहुन्छ म एकदम तपाईँको फ्यान हुन्छ फेरि हेर्छ मात्र आउँछ यार लाइक मात्र आउँछ एउटा रिप्लाई केही छैन ए यो मान्छे त ठुलो पल्टिया रहेछ ठुलो मान्छे रहेछ वरिष्ठ रहेछ मै हो भन्ने रहेछ त भनेर मैले ब्लग हान्न लागेको पछि पल्ट ठ्याक्क एउटा कुरा कुरा के त चलाउनु जान्दैन होइन सुन्नु न उहाँलाई मैले घ्याम्पे सुब्बा र फोकटलालको क्यारिकेचर गर्नुहोस् भनेर भनेको थिएँ गर्नुहोस् भने चिया पनि आयो घ्याम्पे सुब्बा र
ज्ञानेन्द्र सुब्बा र फोगटलालको क्यारिकेचर गर्नुहोस् भनेको थिएँ कि, तर उहाँले जाने अरू अरू कुरामा लानु के तपाईँको त्यो ज्ञानेन्द्र सुब्बा र फोगटलालको डुप्लिकेट हो, तपाईँले अर्कोकै भोइस हाले ल हो होइन भने ल यहाँ सुनाउनु पर्यो भन्नुभयो। ए होइन अब यस्तो छ, अब क्यारिकेचर किङको अगाडि म एउटा क्यारिकेचर यो गर्न नसक्ने एउटा भूषणै भन्छु म यसलाई चाहिँ, होइन क्यारिकेचर त्यति मलाई त्यो आउँदैन एउटा, आज त शनिबार पो परेछ भन्ने भन्ने नि हुन्छ, अरू अरू कुरा नगर कहाँ फोन लाग्यो भन्ने भने ल मैले चाहिँ अब यो रिसर्चिङमा हुन त अब मेरो छोरी चाहिँ तपाईँको फ्यान है फेरि छोरीको कुरा नगर्नु न यहाँ, होइन धन्यवाद मेरी बासेबाट यो नामाकरण भएको, यसको लागि चाहिँ धर्मु सर र हाम्रो सीताराम सर, त्यसपछि दीपक आचार्य सर, यसको चाहिँ घेन्टी सुब्बाको जन्मदाता धर्मु सर दीपक आचार्य सर धेरै सम्झिनुहुन्छ, सम्झिनु जन्मदातालाई सम्झिनुपर्छ, मलाई पनि एकदम खुसी लाग्छ, मेरो पनि भटभटे माइलालाई ल्याउनु सीताराम सर हुनुहुन्छ, दीपक सरले पनि धेरै, दीपक सर भने एउटा हेल्प गर्ने सुबोध गौतमलाई हो, दीपक सरले लगभग हामी तिनजनालाई नढाटी भन्नुपर्दा दीपक सरले चाहिँ नि के भनेको ए नेत्र भाइ नेत्र ऊ नेत्र भनेको यो अनि हरिवंश के अरे मदन कृष्ण र हरिवंश सुन्नै बाँकी छ, छिटो गर्नु एउटा के अरे जाडो भएर यो चिया अब के भन्नु दाजु दाजु नमस्ते म त नमस्कार नमस्कार अनि के हो हरिवंश मदन कृष्ण खाने सजोरी त्यो मेरो विषय नोकर भएर बसी दियादी मैले है सारी आउँथ्यो गोप्ते काजी गोप्ते काजी गो नाम चाहिँ गोप्ते काजी भनेर फुर्ती लगाउने कति खाले क्यारेक्टर हो त्यो माइला गड मेरो बेसमा त नोकर भएको छ अहिले त काजीलाई ठर्काउने हाकिम भएको छ सर अलि यता टाइट गराएर खिचाउन सर तपाईँको त्यो मदन कृष्णको फेरि सुन्न चाहन्छु कस्तो मजाको मदन कृष्ण सर भन्ने कि मदन कृष्ण बा भन्ने कि सर मदन कृष्ण सर हाम्रो गुरु हो यसो हाँस्छ व्यङ्ग्य पिता पहिला उहाँको उहाँको मात्र पिता मात्रै भन्यो भने पिता मह पनि भन्नुपर्छ पिता मह यो चिनी हाले चाहिँ नि यो मह जस्तै गुलियो हुनुपर्छ है कलाकारहरू सबैले मह जस्तो गुलियो भयो भने मात्रै रस स्वादन गर्ने बेलामा दर्शकहरूलाई मजा आउँछ धोका दिनेलाई के बनाउनु खोइ तिमी हाँस्यो अब मै बसौला रोइ बसको टिकट काटौँ कि पोखराएको काटौँ कि पोखराएको लप्पर सब बोकाएर पाखेराएको धोका दिनलाई के बनाउनु खोइ तिमी हाँस्यो मै बसेर रोके भने भइहाल्छ छिमेकी भएपछि सर सर पो त गर्नुपर्छ यस्तो दुःख दिनु भएपछि संसारमा कहीँ पनि जन्म छैन ल अब हाम्रो चाहिँ अग्रज दिग्गज सर मदन कृष्ण शर्मा उहाँको एकदम दरो फ्यान उहाँहरूबाट हेरेर चाहिँ मदन कृष्ण आएपछि साक्षात हरिवंश सर पनि आउनुभयो त्यो भएको कारणले मात्र एकदमै होइन यसलाई सम्झेको मात्रै अब हाना हो बित्थामा त के हो जता त्यतै पनि यो युट्युब च्यानलमा त सुबोध गौतम भनेर त जता पनि चर्चा परिचय छ त अनि अस्ति रेडियो प्रतिभा भएको मान्छेको चर्चा परिचर्चा हुँदैन अनि भन्दैछु त्यो बिचमा कुरो काट्नुपर्छ बिरालोले बाटो काटेको जस्तो होइन के हो त्यो रेडियो अडियोमा आएर घेर्दै सुब्बा भाउ साह्रै पहिले त्यसो नभनिहाल्नु यो घे यो टेलोकले धेरै गाली खाइयो हौ साह्रै नै गाली खाइएको छ होइन के साह्रो राम्रो अनि तपाईँको घाँटी चाहिँ यो रुद्र घन्टी कतिवटा छ कतिवटा आवाज निस्किन्छ उहाँको रुद्र घन्टी 1000 छ म उहाँले भने राम्रो एउटा कुरो मैले एउटा सुन्नु है यता मैले चाहिँ सुन्नुमा आएको संसारमा खै के पो चाहिँ एकैजनाको एउटै मात्र के पो हुन्छ अरे तर डक्टरले भनेको सुबोध गौतमको यो घाँटीमा चाहिँ दुइटा त्यो भन्दिनँ मैले भन्न आएन के पो भन्दै हुनुहुन्थ्यो अरे होइन
घाँटीको चाहिँ नली दुईटा छ वास्तविक फरक छ भनेर भनेछ डाक्टरले भनेको वास्तविक यो रियल कुरो थाहा छैन अब त्यो के हो किन हो यथार्थ कुरो त्यही भएर त्यो आवाज पनि परिवर्तन परिवर्तन भएको चिज के हो त भन्दाखेरि चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस् चिज भनेको के हो त भन्दा चिज भनेको गाईको दुधबाट बनेको खाने परिकार हो भन्ने खालको कुराहरू हुन्छ भनेर है अब दुध के हो त भन्नु होला भने गाईको शरीरबाट आउने सेतो तरल खाद्य पदार्थ हो भन्ने खालको कुराहरू भन्ने होइन भने यस्तो क्यारिकेचर किङको अगाडि बसिया छ अनि मलाई क्यारिकेचर भन्ने नै आउँदैन भने के भयो चिप्ले चिप्ले छ भने कहाँ के अरे किचिर फोकटलाल गर्नु खोजेको यहाँ भनौँ भनेर भाइ होइन अब होइन हिसाब किताबको पछि कुरा गरौँलाको पैसा मैले लिएको थिएँ 2300 होइन अब क्यामेरा होइन अब क्यामेरा बन्दै हुँदैछ किनकि युट्युब यसरी खिचेर युट्युबको पनि समय हुन्छ है युट्युबको पनि समय हुन्छ किनकि हाम्रो समय सकिसकेको छ युट्युबको समय सकिसकेको छ किनकि भटभटी माइला युट्युब च्यानलमा हामीले रमाइलो गरेका हौँ भेट भएको मौकामा रमाइलो गरेका हौँ धेरै खुसी लाग्यो साथीहरू भेटेर रमाइलो गर्न पाए यहाँहरूले लाइक कमेन्ट सब्सक्राइब हाम्रो घ्याम्पे सुब्बाले पनि खिचिरहनु भएको छ लाइक कमेन्ट सेयर सब्सक्राइब अन्तिममा हामी छुट्दा छुट्दै छ नि यहाँ क्यारिकेचर किङ खास हामी उहाँको इन्टरभ्यू लिन बसेका थियौँ उहाँको इन्टरभ्यू उहाँको क्यारिकेचर कम सुन्ने हो तर उहाँको बाँकी दुई चारवटा क्यारिकेचर सहित हामी बिदा हुन चाहन्छौँ सर ल सुरु गरौँ होइन यो मास्टर प्लानभित्र म छिरेछु मलाई थाहा भएन गल्ती भयो माफ पाऊ एउटा दुइटा हाम्रो सरबाट जाओस् जुन कार जसको सरको चाहिँ यो कला प्रस्तुतिले हाम्रो च्यानललाई पनि हदसम्म उठाउन सहयोग गर्छ कि भन्ने हामीले लिएका छौँ उठाउन भन्दा पनि दर्शकहरूको सामु रमाइलो पराउने मनोरञ्जन मलाई ताजुब लाग्छ यो भइसक्यो सर मलाई यो भइसक्यो सर मलाई अचम्म लाग्छ भनेर सुरुमै भनिसक्दा पनि फेरि त्यही गर्दै भन्ने बाबुराम भट्टराईको हामीले सुन्न चाहेको हो प्रश्न कहाँनिर हो भने सुन्न त चाहनुभयो तपाईँहरूले तर ठाउँ कुठाउँमा पऱ्यो भनेदेखि मान्छे अलबत्र पर्न सक्छ त्यस कारणले चाहिँ यो यो त्यो त्यति गतिलो ठाउँ हो भने कति फासम गर्छ हलो अड्काउने र गोरु पड्काउने जुन प्रचलन छ यसको अन्त्य हुनुपर्छ भन्ने मेरो भनाइ हो तपाईँको भनाइ के हो घ्याम्पे सुब्बा शेरबहादुरको जनमन खनाल एउटा ऱ्यापिड साउन्ड इन्डियामा थियो कि एकजनाले 140 गरेर म इन्डियाको हो त होइन नेपालको तर हामी नेपालले जित्नुपर्छ यो हामी पनि कोही भन्दा कोही कम छैन सुबोध गौतम भनेको क्यारिकेचर नेपालको नम्बर वान हो भनेर एउटा चाहिँ तपाईँले जनता सामु चाहिँ एउटा चिनाउनु हामी एउटा झलनाथ खनाल झलनाथ खनाल झलनाथ खनाल मलाई यस्तो अप्ठ्यारो नपारिबस् न हजुर म कसैलाई जित्ने होइन क्या हजुर म मलाई नै जित्न कोसिस गरिराखेको छु हजुर प्रतिस्पर्धा मेरो मैसँग हजुर माफ पाऊँ हजुर गल्ती भयो हजुर रिस नि माफ हजुर ठुलो मान्छेको ठुलै कुरा वा यो कुराले म प्रेरित भएँ जनरल खनाल ल धेरै धेरै धन्यवाद सुबोध गौतम सर मैले एउटा मात्रै चाहिँ तपाईँलाई यसरी क्यामेराले यसरी चारैतिरबाट घेरिरहेको छ है तपाईँलाई कति बोर हुँदो होला तपाईँको क्यारिकेचर हेऱ्यौँ अब तपाईँ एउटा एक्टिङ हेर्न चाहन्छु तपाईँको हजुर बन्द पनि रहेछु एउटा तपाईँलाई यसै गरी क्यामेराले छोडेन हजुर धेरै तनाव दिए भने तपाईँलाई तपाईँले त्यो खिच्ने मान्छेलाई कसरी फर्काउनु छ एकचोटि एक्टिङ गरेर त्यहाँ होइन के पारा हो यो एकदम सँगले नखिच्नु भन्दा भन्दै खिचेको छ नि युट्युबमा पैसा कमाउनु भनेर चाहिँ मोबाइलले खिचेर हुन्छ तुरुन्त बन्द गर्नुहोस् त भनेर पनि अब भनेर गाली गरेर पनि केही सिप चल्दैन नि क्या हेर्नु अब खिचिहाल्छ नि त के हो थ्याङ्क यू ल धन्यवाद धेरै धेरै धन्यवाद